नमस्कार। श्री स्वस्तानीको व्रत नेपाली महिलाहरूले गर्ने कठिन व्रतको पर्व मानिन्छ। यो पर्व पौख शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्दछ। यो व्रतमा भगवान् शिवको पूजा आराधना गरिन्छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेवपति पाउन श्री स्वस्तानी माताको व्रत बसेको र चिताएको पुरा भएको विश्वासमा श्री स्वस्तानी व्रत कथा एक महिनासम्म गर्ने चलन छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रत बस्नाले व्रत कथामा वर्णन गरिए जस्तै सुख शान्ति समृद्धि मिल्नुका साथै रोग व्याध पनि नष्ट हुने विश्वास गरिन्छ। काठमाडौँको साँखु स्थित साली नदीमा एक महिनासम्म विशेष मेला लाग्ने गर्दछ। यो वर्ष साली नदीमा धार्मिक झाँकी प्रदर्शन भइरहेको छ। साली नदीमा स्नानका लागि कुण्ड बनाइएको छ। यो पल्ट माधव नारायणको एक महिने व्रतमा 300 महिला सहभागी हुने भएका छन्। सरकारले व्रतालुको सेवाका लागि 1,50,000 रुपियाँ निकास गरेको गुठी खर्च कार्यालयका वरिष्ठ लेखा सहायक युवराज रेग्मीले जानकारी दिनुभयो। यहाँ चन्द्रावती गोमाको घर भिन्दै प्रकारको श्री स्वस्तानीको मन्दिर छ। धार्मिक पर्यटकीय हिसाबले पनि यो ठाउँ अति उत्तम मानिन्छ। भौतिक संरचना, यातायातको राम्रो व्यवस्था र होटलहरू हुने हो भने आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सजिलो हुने देखिन्छ। यस ठाउँलाई अझै प्रचार प्रसार गर्ने हो भने एउटा नमुना धार्मिक पर्यटक स्थान हुन सक्नेछ। सरकारवालाले डोलेहरूको पनि तस्बिर र उनीहरूको योगदानको कदर गरेर जानकारी दिने हो भने सुनमा सुगन्ध हुने थियो कि। newsabhiyan.com को भिडियो इभेन्टको लागि सागर श्रेष्ठ, साली नदी, काठमाडौँ। पाउको कसरी हो? 120 Sagar,